हस्, धन्यवाद विमलेन्द्र दाजु। चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमको आयोजनामा भएको जुन कार्यक्रममा यहाँले समय दिनुभयो, सार्वजनिक विचार राखिदिनु भयो, यहाँलाई यो सङ्गमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। र पुनः आवश्यकता पर्न सक्छ दाजुको केही समय, त्यस कारणले हामीले दाजुलाई केही समय बस्दिन पनि अझै अनुरोध गर्छौँ। अब हामी सकभक चाँडै नै कार्यक्रम सम्पन्न गर्नेछौँ। एकैछिन है, च्याट बक्समा आएको कुरालाई पछि राखौँला। केही सहभागीहरूलाई आफ्नो जिज्ञासा राख्नलाई हामीले अनुरोध गरेका छौँ। मोहन ओली सरलाई मैले देखेको छु। मोहन ओली सर, हजुरलाई केही जिज्ञासा राख्नु छ? सम्पूर्ण हाम्रा प्रजातन्त्र प्रेमीहरूमा हार्दिक आभार। अब अहिलेको अवस्थामा काङ्ग्रेसले अलिकति कता कता दोधारे नीति ल्या हो कि भन्ने जस्तो देखिन्छ। त्यसलाई चाहिँ अलिकति भनौँ एकमुष्ट एउटै भनौँ न एउटै गति लिएर अगाडि बढेको अवस्थामा चाहिँ कार्यकर्तालाई एक ठाउँमा हुन सजिलो हुन्छ। बाँडबैलो छ, भोलि हाम्रो काङ्ग्रेसभित्र पनि नहोला भन्न सकिँदैन। मेरो यही धारणा छ। धन्यवाद। त्यसपछि रोहित पोखरेल सरले अनम्युट गरेर आफ्नो धारणा राख्नु त। त्यसपछि जागृति बोगटी म्यामलाई केही कुरा राख्नु छ भने उहाँलाई पनि मैले अनुमति दिएको छु। रोहित सर। हजुर नमस्कार, जय नेपाल। सुनिया छ हजुर? सुनिया छ। सुनिया छौँ सर, सुनिया छौँ। सर्वप्रथम म आजका कार्यक्रमका आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ अहिलेको प्रयोग गरेर। त्यसपछि म अघिहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज सबै हामीलाई जगजाहेर छ, अहिलेको वर्तमान सरकारले संविधानमा उल्लेखै नभएको, संविधानमा कल्पनै नगरिएको बाटो आफै बाटो चाहिँ बनाएर कुमार्गमा हिँडिरहेको छ र यसले देशलाई एउटा अनिश्चित भुङ्ग्रोमा, अनिश्चित खाल्डोमा चाहिँ हाल्न खोजिरहेको हामी सबैलाई देखिएको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसले, विशेष गरेर नेपाली काङ्ग्रेसले हिजोको संसदीय व्यवस्थाको पनि प्रमुख प्रतिपक्ष र अहिले अब विघटित अवस्थामा पनि सक्रिय एउटा पपुलर, सर्वाधिक पपुलर जनमत, हिजोको जनमतमा पनि मतदानमा पनि ल्याएको पार्टीले बहुतै सुझबुझका साथ आफूलाई अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज राष्ट्रिय एकता र मेलमिलापको दिवसमा म सबैमा यो सदाशयता, सद्भक्ति, सद्भाव नेपाली काङ्ग्रेस मात्रमा आओस् भन्ने म प्रार्थना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विशेष गरी पार्टी उपसभापति विमलेन्द्र निधिज्यूले अहिले भन्नुभएको राष्ट्रिय एकताका स्टेक होल्डरहरूको बारेमा राम्रो व्याख्या गर्नुभयो, त्यसमा विमति गर्न चाहन्न, त्यो एकदमै ठिक हो। अब नेपाली काङ्ग्रेसले अहिलेको वर्तमान आजको दिनमा नेपाली काङ्ग्रेसले हेर्नुपर्ने के हो भने राष्ट्रिय एकताका स्टेक होल्डरहरूका प्रमुख शक्तिहरूसँग मेलमिलाप र समझदारीको नीति त लिनुपर्छ नै, त्यसमा दुई मत छैन। तर नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभित्रको आफ्नो पार्टीभित्र चाहिँ एउटा राम्रो दृष्टि राखेर सुझबुझका साथ पार्टीभित्र यो बडो चाहिँ यो लबी सिस्टम जो भइरहेछ यसमा विशेषै चाहिँ सबैले साथीमा आफ्नो लबी, आफ्नो ग्रुप नहेरिकन नेपाली काङ्ग्रेस बीपीको चाहिँ सिद्धान्त, बीपीको महामानवतामा आधारित ४ झन्डाभित्र रहेर गोलबद्ध हुने भावनामा चाहिँ बग्नुपर्छ र त्यो भावना आज नेपाली काङ्ग्रेस भित्र मिल्न सक्नुपर्छ। एकता अहिले राष्ट्रिय एकता आजको दिन नेपाली काङ्ग्रेसले राष्ट्रिय एकता कि पार्टी एकता, आफ्नो भित्रको एकता गरेर बल्ल सङ्ग्राममा जुट्नुपर्छ। अब हामीलाई धन्यवाद दाजु। हुन्छ म्याम, प्लिज। धन्यवाद सञ्चालकज्यू र जय नेपाल। आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्णमा मेरो कैलालीबाट म नेपाल महिला सङ्घको तर्फबाट जय नेपाल। र आज 45औं राष्ट्रिय एकताको दिवसमा जुन मेलमिलाप कार्यक्रम आज राखेर मलाई पनि उपस्थित गराउनु भयो, त्यसको लागि पनि म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र मलाई कता कता के लाग्छ भने नेपाली काङ्ग्रेसले मेलमिलाप
को दिवस, राष्ट्रिय एकता दिवस जो बिपी कोइरालाले एउटा भारतबाट आफ्नो नेपालमै आएर एउटा मेलमिलापै गराउँछु भनेर जुन नीति लिएर आउनु भएको आज कता कता त्यो हराएको जस्तो देखिन्छ। हामी मेलमिलाप भन्छु, तर कतै नेपाली कांग्रेसले आफ्नो विचार, बिपीको विचार नगइकन नेपाली कार्यकर्ता हामी नेताहरूले पनि सबैले आफ्नो विचारमा चलिराखेको जस्तो लागेछ। त्यसलाई चाहिँ सुधार गर्नुपर्छ र सम्पूर्ण अहिले नसुध्रे कहिले सुध्रिने, अहिले हामी सङ्कटमा छौँ र देशलाई सङ्कटको परिस्थितिमा बाट उठाउनको लागि नेपाली कांग्रेसले एक ढिक्का भएर अगाडि बढ्नुपर्ने एकदम जरुरी देखिन्छ र त्यसको लागि हामीले सबैले एकजुट भएर अगाडि बढ्नु पर्छ र म धेरै कुरा पनि भन्दैन। धन्यवाद हजुर, जय नेपाल। हस्, धन्यवाद जय नेपाल। हस्, धन्यवाद जय नेपाल। अब भरत दवाडी सरलाई 1 मिनेट भित्र आफ्नो जिज्ञासा राखिदिन अनुरोध गर्दछु। त्यसपछि डाक्टर रामहरि पौडेल। हस् त, धन्यवाद केशवजी। र विशेष गरी कार्यक्रममा एमसी को रोल गर्नु भएको छ। हाम्रो सम्बोधनलाई यथावत राखेर विषय मात्रै उठाइदिउँ है सबै वक्ताहरूले। यो प्रजातान्त्रिक चितवन काठमाडौँ प्रजातान्त्रिक संगम भनेको संस्थापक हुनुको नाताले आज यो संस्थाले यहाँसम्म आइपुगेर यो आधुनिक प्रविधिमा यसरी जुमको मार्फतबाट यो कार्यक्रम राखेर यसमा आफूले पनि शब्द राख्ने मौका दिनुभएकोमा सर्वप्रथम अहिलेको कार्य समिति, आयोजक समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका ज्येष्ठ, श्रेष्ठ र विशिष्ट महानुभावहरूलाई मेरो यथोचित जय नेपाल। र यो आजको जुन सन्दर्भ छ 45औं बिपी ले प्रतिपादन गरेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्दर्भमा अत्यन्त सान्दर्भिक कार्यक्रम छ। यो मेलमिलाप भनेको वास्तवमा पार्टीको आन्तरिक जीवनमा पनि मेलमिलाप हुनु पर्यो र राष्ट्रिय राजनीतिमा पनि मेलमिलाप हुनु पर्यो। त्यसकारणले यो नीति सर्वकालिक छ। यो बिपीले धेरै यो देशको माटो सुहाउँदो किसिमबाट यो नीति लिएर आउनु भएको छ। यसलाई कांग्रेसले संगठन निर्माण गर्ने काममा सदुपयोग गर्नु पर्यो र जहाँ मेरो एउटा मात्रै जिज्ञासा छ कि कांग्रेस आफैमा बलियो नभइकन अहिले दुईटा कम्युनिस्टहरू दुईतिर भएर यो मौका अब हामीलाई आयो, अब चुनाव भए पनि हामी जित्छौँ, अब संसद पुनर्स्थापना नभइदिए हुन्थ्यो भन्ने ढङ्गबाट जसरी हामी चलिरहन्छौँ त्यो मानसिकता हामीले बोक्यौँ भने यो सबैभन्दा ठुलो दुर्भाग्य हो। त्यसकारणले हाम्रो पहिलो प्राथमिकता भनेको यो असंवैधानिक कदम हो। त्यसकारणले हामीले ठुलो यसको ओनरै, यो संविधानको ओनरै हामीले लिनुपर्छ, ओनरसिप नै हामीले लिनुपर्छ। यो जसलाई हामीले एउटा एकता के अरे यो मेलमिलाप गरेर लिएर आयौँ कम्युनिस्टहरूलाई हिजोको 46 सालको आन्दोलनमा, भनौँ 62-63 को आन्दोलनमा जसरी हामीले साथ लियौँ, वास्तवमा कांग्रेस भ्रममा थियो किनभने योभन्दा अर्को शक्ति पनि देश थिएन। यसलाई हामीले मानेर आयौँ, तर पनि अब कांग्रेस सचिएर जानुपर्छ र आफै कांग्रेस बलियो नभइकन अब हामी केही गर्न सक्दैनौँ। हामीले सबैभन्दा पहिला आफ्नो भित्रको शक्तिलाई मजबुत पारौँ, यही नै मेरो चाहिँ अनुरोध हो। मौका दिनुभयो, धन्यवाद। जय नेपाल। धन्यवाद भरत सर। त्यसपछि डाक्टर रामहरि पौडेललाई बेलायतबाट केही जिज्ञासा राख्न अनुरोध गर्दछु। धन्यवाद। हजुर, एक्ज्याक्टली राख्छु। एकदम खुसी लाग्यो सबैजनाको कुरा सुनेर। म के भन्न चाहन्छु भने अहिले हामी यहाँ जति जोडिएका छौँ, यो राष्ट्रिय मेलमिलाप भनेको चाहिँ यो एउटा कर्मकाण्डीय परम्परा नबनोस्। मात्र पुस 16 गते बिपीको फोटोमा माल्यार्पण गर्ने एउटा कर्मकाण्ड नबनेर तपाईँ हामी यहाँ जति जोडिएका छौँ त्यसलाई हामीले आत्मसात गर्ने आज मेलमिलाप दिवस हो। यसको सुरुवात पहिला हामीले हाम्रो घरबाट गरौँ। हरेक कांग्रेसहरूले यो सोच्नुपर्छ कि हाम्रो घरमा पहिला मिलेका छौँ कि छैनौँ, हामीले दाजुभाइहरूलाई मिलाउन सकेका छौँ कि छैनौँ, हामीले हाम्रा भतिजाहरूलाई, हाम्रा नयाँ युवा पिँढीहरूलाई माया गर्न सकेका छौँ कि छैनौँ। त्यही कुरो पार्टीमा लागू होस्। पार्टीका मान्छेहरूले, पार्टीका नेताहरूले सधैँ एउटै शक्ति केन्द्रलाई घुमाइरहने होइन। अहिले हेर्नुहोस् यो बेलायतमा, म बेलायतको एउटा उदाहरण दिन्छु। टोनी ब्लेयरको नाम सुन्नुभएको छ। त्यहाँ जति पनि भूतपूर्व प्रधानमन्त्री छन् तीमा 50-55 वर्षका मान्छे छन्। तिनीले 2 पल्ट मात्रै प्रधानमन्त्री हुन्छन् र तिनीहरू राजनीतिबाट हराउँछन्। तर हामी कहाँ 70 वर्षदेखि हामी एउटै पात्रका अघि घुमिरहेका छौँ। तपाईँ हामीले यो मिलमिलाप गरौँ कि जो सुकै गए पनि युवा मान्छे जानु पर्यो, कांग्रेसलाई हाँक्ने मान्छे जानु पर्यो, डाइनामिक मान्छे जानु पर्यो,
र यो मेलमिलापको सुरुवात हामीले पहिला आफ्नो घरबाट आफ्नो टोलबाट गरौँ, त्यो नै आजको शान्तियुक्त। धन्यवाद। ट्रेड युनियन कांग्रेसका नेता घनश्याम चापागाईज्यूलाई देखाएको छु, 1 मिनेटभित्र आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। धन्यवाद केशव दाई। सम्पूर्ण आयोजक टिमलाई म पुनः धन्यवाद दिन चाहन्छु। सुनिया छ दाई? सुनिया छ। त्यसपछि मुक्तिपन्त सर तयार हुनु होला है। मलाई सबैका भनाइहरू एकदमै सान्दर्भिक लाग्यो। विमलेन्द्र दाईको एउटा जुन एउटा चाहिँ मार्ग निर्देशक छ पार्टीका सम्पूर्ण सदस्यहरूलाई, त्यसमा अलिकति म कृष्णलाल बुवाले भनेको कुरामा अलि धेरै सहमत भएँ। किनभने हामीले हाम्रो अगाडि जहिले पनि निर्वाचन 2-3टा आउने, अब प्रतिनिधि सभाको निर्वाचनको मुखमा गएर पार्टीको निर्वाचन हुन पनि गाह्रो, अनि जहाँसम्म लाग्छ हाम्रा आफ्नै पार्टी आन्तरिक पार्टीभित्रका निर्वाचनहरू समयमा भइदिएनन् भने हामी नै आन्तरिक लोकतन्त्रबाट चाहिँ हामी सक्षम हुन सकेनौँ भने अनि हामीले नै अरूलाई कसरी सिकाउने। त्यस कारणले गर्दा हाम्रा पार्टीका निर्वाचनहरू समयमा होस् र आजको दिन मात्रै बिपीको स्मरण गर्ने र मेलमिलाप भन्ने, अनि भोलिपल्ट हामी काङ्ग्रेसभित्र नै अनि गुटको बिचमा चाहिँ एउटाले अर्कालाई चाहिँ सहयोग गर्ने भन्दा नि सिद्धाउने खालका खेलहरू हुँदैछन् भने यो नेतृत्व पङ्क्तिबाट नै यसलाई चाहिँ मिलाउँदै जाने खालको व्यवस्था हाम्रो पार्टीभित्र भइदियो भने अनि सबै कुरा हामी नै आन्तरिक लोकतन्त्रमा सक्षम हुन्छौँ र बिपीको यो मेलमिलापको सन्दर्भ पनि पुरा हुन्छ भन्ने लाग्छ। हस्त, धन्यवाद। जय नेपाल। धन्यवाद। मैले मुक्तिपन्त सरलाई आफ्नो केही जिज्ञासा राख्दिन अनुरोध गर्दछु। सबैलाई जय नेपाल। म ड्राइभ पनि गरिरहेको छु। सबैलाई नयाँ वर्षको शुभकामना पनि। मेरो जिज्ञासा उपसभापतिजीले सुन्नु भएको छ कि छैन? चितवन जिल्लावासीहरूले फेरि हलोमा र फेरि हँसिया हथौडामा भोट हाल्ने दिन आउने हो कि साँच्चै काङ्ग्रेसलाई नै भोट हाल्न पर्ने हो? एउटा पहिला पार्टीले त्यो तय गरोस्। अर्को कुरो, उपसभापतिज्यूको भनाइ सुन्दा कता कता पहिला चुनावमा जाउँ, त्यसपछि पार्टीका चाहिँ अधिवेशन गतिविधिलाई अगाडि बढाउँ जस्तो देखिन्छ। अब त्यसले के गर्छ भने पार्टीभित्र हाम्रो एकता कति छ त? पार्टीभित्र एकता भए ती सबै कुरोले राम्रो पनि हो। अब चुनावमा गएपछि तिक्तता होला, तर पार्टीभित्र नै पानी बाराबार एकतिरबाट एक ग्रुप अर्को ग्रुप भइरहेको अवस्थामा पहिला अघि कृष्णलाल बुवाले भने जस्तो पार्टीभित्रको आन्तरिक मजबुत सङ्गठन बनाएर चुनावमा जाँदा बेस होला। मूल्याङ्कन पद्धतिलाई राम्रो बनाऊँ। चितवनमा मैले थाहा पाउँदा 40 वर्षदेखि राजनीति गरेका कृष्णलाल सापकोटा, जगन्नाथ पौडेल जस्ता मान्छे यहीँ हुनुहुन्छ। त्यसपछि अब प्रतिनिधि सभामा समानुपातिकमा जाँदा, केन्द्रीय सदस्य जाँदा, अब नाम नलिउँ, अहिले काङ्ग्रेसमा आइसके कस्ता मान्छेले चाहिँ त्यो स्थान पाउँछन्, त्यो कुरामा पार्टीको ध्यान जाओस्। धन्यवाद। जय नेपाल। धन्यवाद मुक्ति सर। अब हाम्रो यहाँ कार्यक्रममा कसैले जिज्ञासा राख्न हात उठाएको अवस्था पनि हामीले देखेनौँ। बाँकी च्याट बक्समा उठेका कुराहरूलाई सजीव सरले सम्बोधन गरिदिन म अनुरोध गर्दछु। डाक्टर सजीव श्रेष्ठ। धन्यवाद केशव सर। म यहाँ आवाज सुनिरहनु भएको छ सर? आजको यस कार्यक्रमका प्रमुख अतिथि विमलेन्द्र निधि दाईलाई स्वागत गर्छु। अन्य वक्ताहरू, आजको यस कार्यक्रममा अत्यन्त सारगर्भित छ जस्तो लाग्छ, किनभने राष्ट्रिय मेलमिलापको नीति अझै आजको दिनमा अझ प्रगाढ हुँदै गएको अवस्थामा हामीले यो कार्यक्रम गरेका छौँ। हामीले यो कार्यक्रममा यहाँहरूको सहभागिताको लागि धन्यवाद दिन चाहन्छौँ। प्रश्नहरू यो चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमले गरेको कार्यक्रम हुँदा जहिले पनि चितवन जिल्लालाई मात्र होइन नेपालभरिको काङ्ग्रेसको कार्यकर्तालाई बिच्ने एउटा क्वेसन छ, जहिले पनि त्यो उठ्छ, हामीले पनि भन्छौँ त्यो क्वेसन छ। फेरि चुनाव भएमा चितवनका जनताले रुखपाक अन्य चुनाव चिन्हमा मतदान गर्नुपर्ने हो कि चितवनको जनतालाई यो चाहिँ पटक पटक झस्काइरहेको अवस्था छ। भोलि अब यो चितवनको मात्र होइन, यो राष्ट्रिय राजनीतिमा अन्त पनि यो हुन्छ कि भन्ने एउटा यो चाहिँ किन मतदानको कुरा र चुनाव हुन्छ भन्ने कुराले गर्दाखेरि फेरि त्यही हुन्छ कि भन्ने एउटा चाहिँ चितवनका जनताको डर छ। यो चाहिँ अन्य देशका अन्य भूभागका काङ्ग्रेसीको पनि यो प्रश्न चाहिँ रहेको म पाउँछु। त्यस्तै अर्को खर्चको कटौतीको कुरा छ। अब फेरि हुने चुनाव एकदम खर्चिलो हुन्छ। यहाँ अब विभिन्न विद्वानहरू, अब डाक्टर साहबहरूले नि भन्नुभएको छ कोरोनाको भ्याक्सिन किन्न छोडेर यो सरकार चाहिँ त्यो पैसाले चाहिँ चुनाव गर्न हिँडेको छ, जनता सबै मर्ने भयो भनेको छ। त्यसलाई अब मन्त्रालयमा चाहिँ एउटा चुस्त सानो मन्त्रालयको सङ्ख्या, अब यहाँ सङ्घीयताको कुराहरू पनि आइरहेको छ। यो सङ्घीयतालाई काङ्ग्रेसले बोक्छ कि बोक्दैन त?
संघीयता राष्ट्रको लागि भारी हो कि होइन त, अथवा के हो? काङ्ग्रेसको स्पष्ट धारणाको लागि चाहिँ यो प्रश्नहरूको सोधिएको छ। अब त्यस्तै अर्को प्रश्न चाहिँ यहाँ सोध्नु भएको छ, काङ्ग्रेस सत्तामा जाने कि सिस्टमबाट चल्ने भन्ने कुरा पनि सोध्नु भएको छ। त्यस्तै अर्को कुरा, सडकभन्दा अदालत र जनमतबाट लोकतन्त्र बचाउनको लागि काङ्ग्रेस एक हुने कार्यक्रम किन नबनाउने भनेर चाहिँ सोध्नु भएको छ। यति चारवटा चाहिँ प्रश्नहरू छ। अब त्यसमा मलाई लागेको एउटा सानो जिज्ञासा म राखौँ। केही दिन अगाडि मैले केशव सर स्टाटस पढेको थिएँ, केपी ओलीले गरेको संसद विघटन चाहिँ अवैधानिक, अनि सोही व्यक्ति प्रधानमन्त्रीले गर्नुभएको चुनाव चाहिँ संवैधानिक। ल, संसद चाहिँ विघटन गरे अवैधानिक, मुर्दाबाद। चुनावको डेट त के अब हामीलाई फाइदा हुन्छ, जिन्दाबाद, अब चुनावको तयारी गरेर हिँड भन्दाखेरि यो ठिक हो कि होइन त भन्ने कुरा आजको सायद यो प्रश्न चाहिँ सबै चिज चाहिँ विमलेन्द्र दाइलाई चाहिँ म यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल। यसमा मेरो एउटा क्वेसन दाजुलाई, अहिलेको मुख्य समस्या पोलिटिकल पर्सनलाइजेसन भयो, व्यक्तिमा राजनीति व्यक्तिमा लगेर केन्द्रीकृत गर्दाखेरि समस्याहरू देखिए। यसलाई राजनीतिलाई सामाजिकरण गरेर समाजमा पुर्याउनका निम्ति समाजका सबै सदस्यहरूले राजनीतिलाई सकारात्मक रूपमा हेर्नका निम्ति, अझ मैले ठाडो शब्दमा भन्दा आज कुनै व्यक्तिलाई नेता भन्दा फलानु नेता हो अरे भनेर भन्दा जनताको नजरमा त्यो नकारात्मक संकेतको रूपमा गएको छ। त्यसलाई सकारात्मक संकेतको रूपमा ल्याउनका निम्ति नेपाली काङ्ग्रेसले आफ्नो कार्यदिशा के बनाउँदैछ? मेरो जिज्ञासा। दुई तीनवटा कुरा अब भन्छु लामो भन्दा पनि। पहिलो कुरा के भनेदेखि यो फेरि चुनावमा भोट हाल्नुपर्छ कम्युनिस्टलाई सुरलाई भन्ने कुराको बारेमा म यति मात्रै भन्दछु कि फेरि चुनावमा रुख छापाईलाई नै भोट हाल्नुपर्ने अवस्था आउँछ, अरू छापमा भोट हाल्नुपर्ने अवस्था आउँदैन भने मेरो यसको जवाब त्यही हो। अब कुरा के हुन्छ भने चितवनमा यस्तो भयो, या बेला बखतमा के हुन्छ भनेदेखि तपाईँको एकचोटि मधेसको कुरा सोचिदिनुहोस् तपाईँहरू। के हुन्छ भनेदेखि तपाईँको होइन चुनावमा तपाईँ मधेसवादी पार्टीसँग काङ्ग्रेसले तालमेल गर्नुपर्छ अरे। चितवनमा तपाईँको चुनावी तालमेल हुँदाखेरि तपाईँलाई दुःख लाग्यो होला, तर चितवनकै नेताहरूले बेला बखतमा के भन्नुहुन्छ भनेदेखि नेपालमा यो डेमोक्रेटिक एलायन्स गर्नु पर्यो। डेमोक्रेटिक एलायन्स भनेको नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूको बिचमा चुनावी तालमेल गर्नु पर्यो। अब चुनावी तालमेल गर्दाखेरि सिटको बाँडफाँड त हुन्छ। सिटको बाँडफाँड हुन्छ भनेदेखि तपाईँको मधेसमा तपाईँको जसपाको पार्टीलाई दिएको ठाउँमा सिट र काङ्ग्रेस पार्टीले एकले अर्कालाई चुनाव भोट हाल्न पर्ने अवस्था आउँछ कि आउँदैन, त्यो पीडा कसले बुझ्दिने? त्यो पीडा पनि तपाईँ चितवनका साथीहरूले बुझिदिनु होला भनेर लाग्दछ कि। त्यस कारण म के सहमत भएको छु भनेदेखि यसपालि तपाईँको चुनाव भयो भने अब नियमित अवधिमा पनि समयमा पनि चुनाव भयो भने पनि, अथवा अहिलेको कारणले पनि चुनाव भयो भने पनि, आगामी चुनाव भनौँ त्यसलाई, त्यो चुनावमा नेपाली काङ्ग्रेस आफैले एक्लै आफ्नै लड्नु पर्दछ, त्यसको तयारी र त्यसको लागि सङ्गठित हुनुपर्दछ भन्ने मेरो पनि धारणा हो, आम धारणा हो। यसमा यो निर्भर केमा गर्दछ भनेदेखि अरू पार्टीसँग चुनावी तालमेल गर्नुपर्ने बाध्यता सिर्जना भयो भनेदेखि जहाँ जहाँ जोसँग चुनावी तालमेल छ एकले अर्कालाई भोट हाल्नुपर्ने हुन्छ। डेमोक्रेसीमा त्यो पनि भइरहेकै हुन्छ। उदाहरणको लागि होइन, अब बिहारमा तपाईँको म उदाहरण दिन्छु, नीतिश कुमारको पार्टी र बिजेपी एकअर्कामा मिल्यो। अब नीतिश कुमारको पार्टीको उम्मेदवार जो होला त्यसले बिजेपीको पनि भोट पाएको होला, बिजेपीको उम्मेदवार जहाँ होला त्यहाँ नीतिश कुमारको पार्टीले भोट दिएको होला। त्यस्तो तालमेल गर्दाखेरि यस्तो भएको हो चुनावको विगत घटना। तर अब त्यो घटनाबाट हामीले मुक्ति पाउनुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यसको लागि हामी तयार हौँ र त्यसको लागि हामी सङ्गठित पनि बनौँ भन्ने मेरो आग्रह हो। अब दोस्रो कुरा के आएको छ भनेदेखि त्यहाँ एकजना साथीले ड्राइभ गर्दै साथीले कताबाट भन्नुभयो पहिले महाधिवेशन कि पहिले निर्वाचन। अब मेरो यसमा प्रश्न धारणा छ, राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्। जस्तो भनौँ न, उदाहरणको लागि वैशाखमा चुनावको घोषणा गरिएको छ अरे, अदालतले पुनर्स्थापना गरेन भनेदेखि वैशाखको चुनावको लागि हामी तयारी गर्ने कि नगर्ने? अब हामीलाई होइन ओलीले वैशाखमा चुनाव गराउँदै गरेर त्यसको तयारी नगर्ने भन्ने हुन्छ। त्यस कारणले वैशाखमा यदि चुनाव हुने हो भनेदेखि तपाईँको पार्टीको चौधौँ महाधिवेशन त हाम्रो अहिले त अस्ति हामीले गरेको फाल्गुनमा हो। फाल्गुनमा हुन सक्दैन भने हामी थाहा छ। हामीले अब यो संसद विघटन नभइदिएको भए ज्येष्ठमा चुनाव महाधिवेशन गराउने हामी अर्को यो
पर्सि 19 गते बैठक छ हाम्रो केन्द्रीय कार्य समितिको, त्यसबाट सायद होला हामीले हैन। तर अब केन्द्रीय समिति बाँकी छ। यो मेरो राय हो। म के भन्छु भनेदेखि यसमा नलुकाइकन लाज नमानिकन भन्छु, यो आन्तरिक प्रजातन्त्रको कुरा होइन। यो यदि राष्ट्रिय चुनाव पहिले आउँछ भनेदेखि साथीहरू कृपा गरिकन नेपाली कांग्रेसलाई यो देशमा जिताउने कि त्यो फेरि नेकपालाई नि तपाईको देशमा जिताउने, नेकपालाई देशमा जिताउने हो भनेदेखि तपाईको त महाधिवेशन गरेर आपसमा जे गर्दा भयो, समय खर्च गरे होइन भनेदेखि तपाईको चुनाव पहिले हुन्छ भने चुनावलाई पहिले प्राथमिकता दिएर हामीले 14औं महाधिवेशनलाई थाती राख्नु पर्छ, पछि हामी होला। मेरो यसमा कुनै लाइभ नगरिकन मेरो क्लियर धारणा छ, ओपिनियन छ, यो मेरो धारणा हो। तर केन्द्रीय कार्य समितिले मैले भनिसकेको हुनाले मैले यहाँ भनेको छु, केन्द्रीय कार्य समितिले निर्णय गर्ने विषय हो यो। अब त्यो आउला। अब तेस्रो विषय तपाईको पोलिटिकल सोशलाइजेसनको कुरा गर्नुभयो, यो बडो एकाडेमिक कुरा पनि हो। हेर्नुहोस्, सबभन्दा सोशलाइजेसनको संसारमा अहिलेसम्म उपलब्ध प्रणाली भनिन्छ पोलिटिकल सोशलाइजेसनको इलेक्सन सिस्टमले नै तपाईको सोशलाइज गर्छ के, किनभने इलेक्सनको मतदाता कस्तो हुन्छ भने सबै सोसाइटीको सबै क्लासको हुन्छ। त्यसकारणले यदि तपाईको गभर्नमेन्ट, यदि पार्टी मतदाता प्रति उत्तरदायित्व हो भनेदेखि त्यो मतदाताको चाहना, मतदाताको हक, मतदाताको हित, मतदाताको तपाईको समस्याहरूसँग त्यो व्यवहारले अथवा पार्टीले जोडी राख्नुपर्छ, दिनदिनै जोडी राख्नु पर्दछ। त्यसकारणले त्यो सोशलाइजेसन तपाईको अव्यक्त के अरे अन्तर्निहित हो क्या त्यसमा। त्यसकारणले तपाईँले भने जस्तो एउटा त्यो मोडलिटी हो डेमोक्रेसीको सबभन्दा ब्युटी नै त्यही के हो भनेदेखि इलेक्सन नै आफैले तपाईँको पार्टीको लिडरहरूलाई र पार्टीलाई सोसाइटीसँग जोड्दछ। सबभन्दा सशक्त र सबभन्दा व्यापक प्रणाली त्यही हो। र त्यसैको लागि 5 वर्षको आवधिक निर्वाचन भयो भनेदेखि त पार्टी र नेताहरूले, कार्यकर्ताहरूले त 5 वर्षसम्म तपाईँको खेतमा किसानले ज्यालाले हरेक सिजनमा काम गरे जस्तै त्यो मतदातासँग र जनतासँग जोडी राख्नु पर्दछ। त्यसकारण तपाईँले भन्ने कुरा ठिक हो, सोशलाइजेसनको कुरा। अब सोशलाइजेसन भइरहेको छैन त हाम्रो डेमोक्रेसीको, इलेक्टोरल डेमोक्रेसीको तपाईँको दुनियाँभरिमा फेस गरिरहेको च्यालेन्जेस पनि हो। त्यसको समाधान गर्न हामीले बाटोहरू निकाल्नु पर्दछ। यो तपाईँ ठिक हो, डेमोक्रेसीमा पर्सोना क्रासिङ र डेमोक्रेसीको अन्तर बुझेर हामीहरूले डेमोक्रेसीलाई तपाईँको सामूहिक रूपमा व्यवस्थित गर्ने, सामूहिक रूपमा अभ्यास गर्नेतिर जानुपर्दछ भन्ने मेरो पनि सोच हो। अब चुनावको खर्चको बारेमा पनि कुरा उठेको छ। वास्तवमा चुनावको धेरै महँगो हुन थाल्यो होइन। यहाँ कस्तो हुन थाल्यो भनेदेखि चुनावमा अब हुँदा कस्तो भनेदेखि यो जो अलिकति जोसँग साधन स्रोतको अभाव छ, राजनीतिक प्रतिबद्धता छ, पोलिटिकल डेडिकेसन छ, पोलिटिकल तपाईँको भिजन पनि छ, पोलिटिकल कन्भिक्सन पनि छ, तर रिसोर्स मोबिलाइज गर्न सक्दैन भने चुनावै जित्न सक्दैन। आजको चुनाव सबभन्दा यो डिमेरिट भनौँ, डार्क साइड भनौँ, त्यसको त्यो भएको छ। चुनाव धेरै खर्चिलो हुन थालेको छ। अब त हुँदै कस्तो भनेदेखि पालिकाहरूमा, नगरपालिका र गाउँपालिकाका ठुल्ठुलो अब तपाईँको चितवनकै वडा अध्यक्षहरूको चुनाव जित्नका लागि तपाईँको लगभग करोड रुपियाँको इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ भन्ने सुनिन्छ। कतिको सत्य हो त्यो। त्यसकारणले यो चुनाव खर्चिलो हुँदै गइरहेको छ। चुनावलाई कम खर्चिलो कसरी बनाउने त्यो चाहिँ हामी सबैको जिम्मेदारी हो र सोच्नुपर्छ। म त यसबारे मेरो व्यक्तिगत धारणा के भन्दै थिएँ भनेदेखि नोमिनेसनको दिन र मतदानको दिनमा 4 दिन 5 दिन 7 दिनको मात्रै समय राख्न पाएको भए कति राम्रो हुन्थ्यो। मतदाता कहाँ नगए त्यसले चुनावको खर्च हुँदैन। यो मेरो आफ्नो पीडा हो, मेरो आफ्नो भनाइ हो। नोमिनेसन जस्तै भनौँ न, अब 2 गते नोमिनेसन गर्यो भनेदेखि तपाईँको 10 गतेसम्ममा तपाईँको चुनाव गरिदियो भनेदेखि तपाईँको सबभन्दा कम खर्चिलो हुन सक्ने उपाय त्यो हुन सक्छ जस्तो मलाई लाग्छ। बरु जति खर्च हुन्छ, आजको जमाना फेसबुकको आइसक्यो, टेलिभिजनको आइसक्यो, मोबाइलको आइसक्यो, सरकारले नै बरु तपाईँको र सबैले गरेर मतदाताको समय एलोट गरेर जुन उम्मेदवारले आफ्नो मतदातालाई सम्बोधन गर्नुपर्ने हो त्यो टाइमको एलोट गरिदिएर सम्बोधन गर्न सक्ने, आमसभा गर्नुभन्दा त्यसैबाट गर्न सक्ने कुनै बाटो निकालिदियो भने तपाईँको त्यो चुनाव कम खर्चिलो हुने एउटा उपाय हुन सक्छ कि। यो मेरो चाहिँ काल्पनिक कुरा हो है, मेरो सङ्गठित कुरा होइन, आधिकारिक कुरा होइन, मलाई लागेको हो। तर तपाईँले भन्ने कुरा के भनेदेखि चुनाव खर्चिलो हुन थाल्यो, त्यसलाई कसरी कम खर्चिलो बनाउने, त्यो लोकतन्त्रको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि
लोकतान्त्रिक प्रणालीमा राजनीतिमा डेडिकेटेड इमानदार र जनताप्रति प्रतिबद्ध प्रतिनिधिहरू आओस्, त्यसको लागि यो जरुरी छ भन्ने कुरा चाहिँ म पनि सहमत छु। 3-4वटा कुरा भयो। अरू के भन्नुभएको थियो जस्तो लाग्छ? दुधारे नीतिको बारेमा कसले गर्नु आउनुभयो? यो दुधारे नीति होइन है। नेपाली काङ्ग्रेसले दुईटै कुराको लागि तयार रहनु पर्दछ। संसद पुनर्स्थापना हो, त्यसको लागि पनि तयार रहने होइन। संसद पुनर्स्थापना अदालतले गरिदियो भनेदेखि हामी मान्दैनौँ भन्ने मिल्छ? संसद पुनर्स्थापना गरिदियो भने त्यसको लागि पनि तयार रहने। र निर्वाचन अर्को भन्नुभयो ओलीले संवैधानिक रूपमा संसद विघटन गर्यो, त्यही ओलीले चुनाव गराएको भने वैधानिक कसरी मानिन्छ? अब त्यो बेलामा तपाईँको कस्तो हुन्छ भनेदेखि मैले अघि नै भने निर्वाचन प्रणाली तपाईँको जहिले पनि वैध हुन्छ। वैध के भने हामीले निर्धारण गरेको निर्वाचन प्रणाली अनुसार यदि निर्वाचन हो भने, हामीले निर्धारण गरेको निर्वाचन प्रणाली भनेको हाम्रो जुन छ निर्वाचन क्षेत्रहरू छन्, जस्तो भनौँ न प्रतिनिधि सभाको लागि संसदीय 165वटा निर्वाचन क्षेत्र छ, प्रदेश सभाको लागि 330वटा छ होइन, 753वटा पालिकाहरू छन्, 6743वटा वडाहरू छन्। सबै तहको लागि तपाईँको निर्वाचन क्षेत्रहरू तपाईँको निर्धारण हामीले गरेको निर्वाचन हो। यो ओलीले गरेको होइन नि त, संविधानले गरेको हो। र त्यो निर्वाचन सम्पन्न गराउनको लागि निर्वाचन आयोग हामीले गठन गरेका छौँ। त हामीले गरेको हो, त्यो एकजना ओलीको मात्रै कुरा होइन। त्यो कसको पक्षमा आयो क्या छुट्टै कुरा हो। त्यस कारणले सार्वभौम जनताले स्वीकार गरेको निर्वाचन प्रणाली छ भने त्यो निर्वाचन प्रणालीबाट तपाईँको यदि परिणाम आउँछ त्यसलाई हामीले वैध मान्नुपर्छ। अरू भन्दा पनि ठुलो वैध हो लेजिटिमेसीको जुन थ्योरी हो नि, जसलाई लेजिटिमेसी भनिन्छ, लेजिटिमेसीको जुन फिलोसफी हो, त्यो लेजिटिमेसीको फिलोसफी नै त्यो देश केमा गर्छ भने सभरेन पिपलको जनादेशमाथि तपाईँको बेस गर्दछ, आधारित हुन्छ। त्यो सार्वभौम जनताको आदेश के हो, सार्वभौम जनताको मत के हो त्यो नै तपाईँको संविधानवादको र यो संवैधानिकताको अथवा वैधताको सबभन्दा तपाईँको ठुलो प्रमाण हो र आधार हो। त्योभन्दा ठुलो प्रमाण तपाईँको अदालत पनि हो नै, आइएम सरी टु से। त्यस कारणले अदालतको पनि त्यही हो, संविधानवाद र संविधानको सर्वोच्चताको कुरा। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि यो निर्वाचनमा हामीले भाग लियो भनेदेखि त्यो चाहिँ अवैध हुन्छ भनेर भन्नु भनेको यो अपुरो, अधुरो र सङ्कुचित तपाईँको परिभाषा हुन्छ। त्यही मैले तपाईँहरूसँग निवेदन गरेँ। अब के बाँकी छ र प्रश्न कुनै सर? हेमराजजी कुनै बाँकी भन्नुपर्ने छ र कुनै? छैन सर, छैन। धन्यवाद। धन्यवाद। यस्तो कुनै जिज्ञासा छैन सर, सबै भइसक्यो। मेरो आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दाजु। मैले एउटा सानो नोटिस मात्रै जारी के अरे अनुरोध गरेँ। हामी हलभित्र थोरै भयौँ आज, तर 3400 भन्दा बढीले लाइभ हेरिसक्नु भएको रहेछ अहिलेसम्म हाम्रोमा। त्यो खुसीको बाटो भयो। 3.4K। ओ वाह वाह वाह। 3400 प्लसले लाइभमा हेरिरहनु भएको रहेछ। हामीलाई त्यो खुसीको पक्ष हो। बाँकी कार्यक्रम हेमराज सरले अगाडि बढाउनु। अब करिब हामी टुङ्ग्याउँछौँ। आयोजकलाई बधाई छ, आयोजकलाई बधाई छ। 3400 सहभागी दर्शक भयो भने सानो तिनो कुरा होइन यो। त्यो फेसबुक लाइभमै देखिन्छ दाजु। त्यो हाम्रो सोशल मिडियाको युग भयो हुनाले भित्र थोरै भयो नि, घरभित्र विशाल जनसमुदायले हेरिरहनु भएको छ। सोशल मिडियाबाट अपार हेमराज सर अब अगाडि बढाउनु। राम्रै हो। हजुर सर। हस्, धन्यवाद। यो के भन्दा यो विषयवस्तु र विवेन्द्र निधि दाजुको उपस्थितिको यो उपज हो भनेर हामीले त्यसरी नै हेर्नुपर्छ आजको यो महत्त्वपूर्ण कार्यक्रम। अब हामी लगभग अन्तिम चरण पुगेका छौँ। आजको कार्यक्रमका अध्यक्षज्यू तथा चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमका सभापतिज्यूले आफ्नो विचारसहित धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण सहभागीज्यूहरूलाई धन्यवाद दिएर आजको कार्यक्रम समापन गरिदिनुहुन्छ। हजुर इस कार्यक्रमका प्रमुख अतिथि आदरणीय विमल दा सुनिन्छ? सुनिएको छ हिन्दी? एकदम हजुर सुनिएको छ। आदरणीय विमल दा, त्यस्तै नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति एवं हाम्रा नेता कृष्णलाल बुवा, जगन्नाथ दाई, पार्वतीजी लगायतका सबै राजुजी, सबै साथीहरू, सबै अग्रजहरू
यहाँहरूले आफ्नो अमूल्य समय हामीलाई दिएर चितवनबाट काठमाडौँमा आएर विभिन्न पेसा व्यवसायमा संलग्न भएका हामीहरूलाई प्रजातान्त्रिक आन्दोलनको बाटोमा अझै दृढतापूर्वक अघि बढ्न तपाईँहरूले हामीलाई प्रेरणा दिनुभएको छ। यसको लागि चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गम यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछ। त्यस्तै नेपाल महिला सङ्घ कैलालीकी नेत्री जागृतिजी, विभिन्न क्याम्पसका प्राध्यापक साथीहरू अनि चितवनमा रहनुभएका भरतजी, संस्थापक साथी भरतजी, त्यस्तै किसान सङ्घका साथी तुलसीजी, यहाँहरू सबैले जुन सक्रियतापूर्वक यो कार्यक्रममा सहभागी हुनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रम फेसबुक मार्फत हेर्नुहुने सबै आदरणीय दर्शकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यो कार्यक्रम सञ्चालन गर्नका लागि केशवजी, रोहित, हाम्रो सजीवजी, डाक्टर सजीव, अनि त्यसपछि उत्तमजी, अनि बाबुरामजी, बालचन्द दाई, अनि पूर्व अध्यक्षज्यूहरू विष्णु थपलिया दाई र विष्णु पौडेल दाई, तपाईँहरूको योगदान साध्यै धेरै रहेको छ, अमूल्य छ तपाईँहरूको योगदान। म यसका लागि अनुग्रहित छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हेमजी वास्तवमा यो कार्यक्रमको मुख्य आकर्षण नै भयो, त्यसैले हेमजीलाई धेरै धन्यवाद छ। यो कार्यक्रममा हामीले करिब 2 घण्टाको समय हामीलाई दिनुपर्छ विमलदा भनेर चाहिँ हामीले अनुरोध गर्दाखेरि 2 घण्टाले लामो नहोला र भनेर भन्ने कुरा पनि भएको थियो दालजीसँग, किला दालजीसँग। र दाइले बडो चाहिँ यो आत्मीयताका साथ हामीसँग 2.5 घण्टाभन्दा बढी समय हामीलाई दिनुभएको छ। यसको लागि पनि म विमलदाप्रति आभार व्यक्त गर्दछु। र यहाँ सबै उठेका प्रश्नहरूको विमलदाले सठिक रूपमा सबैको चित्त बुझ्ने गरेर जवाफ दिनुभएको छ। यो सन्तोषजनक जवाफ विमलदाले दिनुभएको जस्तो लाग्छ। र हाम्रो चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमको एउटै आग्रह छ, नेपाली काङ्ग्रेसका कार्यकर्ताले एउटाले अर्कोलाई सम्मान गर्ने वातावरण नेपाली काङ्ग्रेसभित्र बन्नुपर्छ। एउटाले अर्कोलाई, चुनाव आयो एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई नै हराउने, यस्तो खालको चाहिँ अवस्था दुःखद अवस्था हो। यो भन्दाखेरि हामीलाई लाज पनि हुन्छ, तर यथार्थ पनि यही हो। हामीले पटक पटक यो भोगेर आएका छौँ। र अझ पछिल्लो समय त अघि मुक्तिजीले पनि भन्नुभयो, विमल दाइले चाहिँ यो समयको आवश्यकता हो भनेर भन्ने कुरा पनि सोच्नु भएको छ। हामी के आशा, भरोसा, विश्वास गर्छौँ भनेदेखि आउने चुनावमा काङ्ग्रेसले हारोस्, तर काङ्ग्रेस आफ्नै बलबुत्तामा नै उभिएर चुनाव लड्नुपर्छ। त्यसका लागि हामीले आफ्नो ठाउँमा बसेर जे गर्नुपर्छ हामी गर्छौँ। र अब यो यहाँहरूसँग हाम्रो चाहिँ खास गरी विमलदा लगायतको नेपाली काङ्ग्रेसको नेतृत्वसँग हाम्रो आग्रह पनि हो। मैले यो जसरी जे गर्न सकिन्छ काङ्ग्रेसलाई बलियो बनाउनमा हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ। काङ्ग्रेस बलियो भएन भने, अहिले काङ्ग्रेस बलियो नभएका कारणले संविधानको मर्ममाथि प्रहार भएको छ, हामी सबैले चाहिँ महसुस गरेको कुरा हो। र काङ्ग्रेस बलियो बनाउनको लागि जे कन्ट्रिब्युट जसले आफ्ना ठाउँबाट कन्ट्रिब्युट गर्नुपर्ने हो त्यो गर्नुपर्छ। र चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गम, मलाई खुसी लाग्छ हाम्रा अग्रजहरूले जुन सङ्गम बनाइदिनु भयो र अहिले मैले यसको अध्यक्षता गर्ने अवसर पाएको छु। यो संस्थाले चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गम काङ्ग्रेसलाई केही दिन पायो भने हामी एकदमै खुसी हुन्छौँ। हामीलाई काङ्ग्रेसले केही पनि दिनु पर्दैन। हामीलाई तपाईँहरूको स्नेह भयो भने पुग्छ। हामी जे तपाईँहरूलाई चाहिन्छ हामी त्यो दिन सक्छौँ। हामी जति यो चाहिँ हाम्रो चाहिँ धेर थोर जति बुद्धि छ त्यो पनि काङ्ग्रेसलाई खर्च गर्न पायौँ भने हामी हर्षले विभोर हुन्छौँ। हामीलाई कुनै पदीय हैसियत तपाईँहरूलाई यो काङ्ग्रेसले दिनु पर्दैन। हामीलाई काङ्ग्रेसबाट व्यक्तिगत रूपमा केही पनि हामीले अपेक्षा गर्दैनौँ। तर हाम्रो अपेक्षा के छ भने काङ्ग्रेस देशका लागि वास्तवमै काङ्ग्रेस बनेर उभिदिनुपर्छ। र यो उभिनका लागि हामीले हाम्रो ठाउँबाट जे सहयोग गर्न सक्छौँ हामी त्यसका लागि तत्पर छौँ, हामी यसका लागि कटिबद्ध छौँ। यो प्रण, यो प्रतिबद्धता हामी एकपटक फेरि दोहोऱ्याउँछौँ। र मैले यो अध्यक्षीय मन्तव्य धेरै लामो गर्न हुँदैन। सबै साथीहरूलाई आभारसहित
धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम अन्त्य गर्नेतिर पुगेको छु र कार्यक्रम अन्त्य गरिहाल्नुभन्दा अगाडि म एउटा सानो सूचना साथीहरूलाई प्रवाह गरौँ। हाम्रो यो 3 वर्षको कार्यकाल मङ्सिर 2 गते पुरा भइसकेको छ। हामी नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिँ तपाईँहरू समयमै आफ्नो अधिवेशन गराउनुहुन्न भनेर चाहिँ भन्थ्यौँ। अहिले हामी आफै नै करिब 1.5 महिना करिब हामीले आफ्नो पदावधि लम्ब्याइसकेका छौँ। त्यसकारणले आउँदो शनिबार आजको 1 हप्तापछिको शनिबारलाई लिङ्कन कलेजमा नै हामी जे जति साथीहरू उपलब्ध हुन सक्छौँ भेटिएर यो चितवन काठमाडौँ प्रजातान्त्रिक सङ्गमको वार्षिक साधारण सभा गर्छौँ। त्यहीँबाट नयाँ नेतृत्व चयन पनि हामी गर्छौँ। यो साथीहरूलाई सूचना जानकारी गराउँदै यो कार्यक्रमलाई म यही समापन भएको घोषणा गर्दछु। सबै यो विमल दाई लगायत विमल दाई, कृष्णलाल बुवा, जगन्नाथ दाई, पार्वतीजी लगायत सबै आदरणीय नेताहरू र सबै उपस्थित मित्रहरूमा पुनः धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समाप्त गर्दछु। धन्यवाद। जय नेपाल।